व्हाट्सएप च्यानल कसरी खोल्ने। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युब च्यानल टेक लाक्पामा आउँदै हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेललाई दबाउनुस्। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक शेयर गर्नुस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा। आजको बसाइमा म तपाईलाई बताउने छु व्हाट्सएपमा पनि युट्युबमा जस्तै च्यानल खोलेर कसरी अर्निङ गर्न सकिन्छ, आफ्नो व्यापार बिजनेसलाई कसरी ग्रो गर्न सकिन्छ बताउने छु। मलाई धेरैजना साथीहरू मेरो इन्स्टाग्राम, फेसबुक पेज र भिडियोमा कमेन्ट गरेर सोध्नु भएको थियो व्हाट्सएपमा च्यानल कसरी खोल्ने एउटा प्रोसेस भिडियो ल्याइ पाऊँ भनेर। सो आजको भिडियोमा म तपाईलाई सिकाउने छु व्हाट्सएपमा च्यानल खोल्ने पुरा प्रोसेस। अब ढिला नगरिकन लागौँ स्क्रिनतर्फ। मोबाइलको स्क्रिनमा आइसकेको छु। तपाईले एकदमै सिम्पल तरिकाले व्हाट्सएपमा च्यानल खोल्नका लागि प्ले स्टोरमा गएर आफ्नो व्हाट्सएपलाई अपडेट गर्नुहोस्। मैले अपडेट गरिसकेको छु। व्हाट्सएपलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अब तपाईले अपडेट भन्नेमा क्लिक गर्नुहोस्। अपडेटमा क्लिक गरिसकेपछि यस्तो ड्यासबोर्ड खुल्नेछ। यहाँ तपाईँ देख्न सक्नुहुनेछ विभिन्न च्यानलहरू बनिसकेका छन्। यहाँ तपाईँ देख्न सक्नुहुनेछ यसरी विभिन्न च्यानलहरू बनेका छन् जसमा तपाईको लाखौं करोडौं मेम्बर रहेका छन्। तपाईले पनि आफ्नो च्यानलमा टिमहरू बढाएर आफ्नो व्यापार बिजनेसलाई ग्रो गर्न सक्नुहुनेछ। अब नयाँ च्यानल खोल्नका लागि तपाईले यो प्लसको चिन्हमा क्लिक गर्नुपर्छ। मैले पनि एउटा टेक लाक्पा भनेर नयाँ च्यानल खोलेको छु। अब यो प्लसको एरोमा क्लिक गरेर नयाँ च्यानल खोल्न सिकाउँछु। प्लसमा क्लिक गरेपछि दुईटा अप्सन आउँछ, क्रिएट च्यानल एन्ड फाइन्ड च्यानल। तपाईले क्रिएट च्यानलमा क्लिक गर्नुहोला। क्रिएट च्यानलमा क्लिक गरेपछि नयाँ च्यानल बनाउन सकिनेछ। यहाँ तपाईले के प्राइभेसीको बारेमा सोध्छ यो पढ्नुस् र तपाईले कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि नयाँ ड्यासबोर्ड खुल्छ। च्यानलको नाम के राख्ने त यहाँ लेख्नुहोस्। जस्तो म यहाँ राख्छु तपाईको टिप्स। यसरी त तपाईको डिस्क्रिप्सनमा के राख्ने यहाँनिर हैन, फाइन्ड एनी टिप्स, फाइन्ड टिप्स यसरी राख्नुहोस् र तपाईले यो क्रिएट च्यानलमा क्लिक गर्नुहोस्। तपाईको च्यानल बन्नेछ। तपाईले लोगो पनि राख्न सक्नुहुनेछ। मैले लोगो राखेन। तपाईको च्यानल तयार भइसक्यो। अब यहाँनिर टपमा कपी लिंक भनेको छ। यो लिंकलाई तपाईले यसरी कपीमा क्लिक गर्नुस् र यहाँनिर कपी लिंकमा क्लिक गरेर यो लिंकलाई शेयर गरेर आफ्नो जुन व्हाट्सएपको च्यानल रहेको छ यसमा तपाईले मेम्बर सब्स्क्राइबर बढाउन सक्नुहुनेछ। तपाईको व्हाट्सएप ग्रुपमा जति धेरै मेम्बरहरू बढ्नेछ, जति धेरै फलोअर बढ्नेछ त्यति नै राम्रो तपाईको बिजनेस ग्रो हुनका लागि। यो भए हाम्रो व्हाट्सएपमा च्यानल खोल्ने तरिका। अब तपाईँ देख्न सक्नुहुनेछ यहाँ हाम्रो च्यानल खुलिसकेको छ। हामीले पहिला च्यानल खोलेका थियौँ 51 मिनेट अगाडि टेक लाक्पा र अहिले भर्खरै खोलेका छौँ टिप्स भन्ने च्यानल। तपाईले पनि यसरी नै च्यानल खोलेर आफ्नो व्यापारलाई बढाउन सक्नुहुनेछ। यहाँ CNN भन्नेमा तपाईको देख्न सक्नुहुनेछ एउटा च्यानल रहेको छ। यसमा कति मेम्बर छ भन्दै तपाईँ देख्न सक्नुहुनेछ। यहाँ तपाईको लाखौंमा मेम्बर रहेको छ हैन। त्यसैगरी म तपाईलाई अर्को पनि च्यानल देखाउँछु। यहाँनिर द न्यू इयर भनेको छ। यसमा क्लिक गरौँ। यसमा तपाईको पोस्टर रहेको छ देख्न सक्नुहुनेछ। यहाँ पनि तपाईको लाखौंको फलोअर्स टिम रहेको छ। तपाईले पनि यसरी नै आफ्नो व्हाट्सएपमा च्यानल खोलेर आफ्नो मेम्बर, टिम, फलोअर्स बढाउनुस् र आफ्नो व्यापार बिजनेसलाई ग्रो गर्नुहोस्। यो भयो तपाईको व्हाट्सएपमा च्यानल खोल्ने पुरा प्रोसेस। थ्याङ्क यू सो मच तपाईहरु सम्पूर्णलाई आजको यो सर्ट एन्ड स्वीट नलेजेबल भिडियो कस्तो लाग्यो। आजको भिडियोमा मैले तपाईलाई सिकाएको छु तपाईको व्हाट्सएपमा एकदमै सिम्पल तरिकाले कसरी च्यानल खोलेर आफ्नो व्यापार बिजनेसलाई ग्रो गर्न सकिन्छ भनेर बताएको छु। तपाईको पनि व्हाट्सएप छ भने, व्हाट्सएप छैन भने प्ले स्टोरबाट डाउनलोड गर्नुस् र व्हाट्सएपमा एउटा च्यानल खोलिहाल्नुस्। च्यानलमा जति धेरै मेम्बर हुनेछ त्यति नै बढी तपाईको व्यापार बिजनेसको ग्रो हुनेछ। तपाईले त्यो च्यानल मार्फत व्यापार बिजनेसको कुनै पनि अपडेटहरू, कुनै पनि डिस्काउन्ट अफरहरू हैन, कुनै पनि योजनाहरू, सूचनाहरू तपाईले त्यहाँनिर पोस्ट गरेर कम भन्दा पनि कम खर्चमा थोरै समयमा बढी भन्दा बढी कस्टमरसम्म तपाईले आफ्नो व्यापारलाई ग्रो गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच। यस्तै अपडेट पाउन टेक लाक्पा च्यानललाई सब्स्क्राइब गर्नुहोस्। कुनै पनि जिज्ञासाहरू छ भने कमेन्ट बक्समा राख्नुहोला। व्हाट्सएपसँग सम्बन्धित बाँकी अपडेट, बाँकी टिप्सहरू पनि यसै च्यानलमा पाउन सक्नुहुनेछ। आजको लागि म लाक्पा शेर्पा टेक लाक्पाको साथमा बिदा चाहन्छु। फेरि भेट्नेछु अर्को रमाइलो बसाइको साथमा। सब्स्क्राइब गर्नुहोला। नमस्ते।